हेलो नमस्ते अ, सबैजनालाई स्वागत गर्न चाहन्छु यो भिडियो ट्युटोरियल सेसनमा। आजको क्लासमा चाहिँ म यो चाहिँ सम्भवतः डेटाबेसको लागि भेरी फर्स्ट क्लास हो। सो आई एम गोइङ टु इन्ट्रोड्युस वाट इज मिन बाई डेटाबेस एन्ड what are the terms that are used for the database and how do you create the database using the MS Access, and what are the features of MS Access. I mean, what are the things that are carried out with the help of MS Access, त्यो चाहिँ म बताउन गइरहेको छु। सो फर्स्ट अफ अल डेटाबेस भनेको के हो भनेर म बताउन गइरहेको छु। डेटाबेस इज द रिपोजिटरी मिडिया फर द एनी सफ्टवेयर एप्लिकेसन। ओके, सो त्यस कारणले गर्दाखेरि एउटा डेटाबेसलाई हामीले के भनेर डिफाइन गर्न सक्छौँ भने कुनै पनि सफ्टवेयर एप्लिकेसनको लागि चाहिँ एउटा रिपोजिटरी मिडिया हो। Comparatively, we can say that database is the backbone as compared to the human body. हाम्रो मानव शरीरसँग कम्पेयर गर्ने हो भने डेटाबेसलाई चाहिँ एउटा सफ्टवेयरको लागि भन्ने हो भनेदेखि एउटा ब्याकबोनै भन्न सकिन्छ है त। सो डेटाबेस बेसिकली बनेको छ दुईटा शब्दले, एउटा डेटा र अर्को चाहिँ बेस है। द्याट्स वाइ डेटाबेस मिन्स डेटा मिन्स द र फ्याक्ट and base means the repository media, it is the vessel. So collection of related data, if we call that, is the very perfect answer for the what is database. Okay, so that's why I'm going to create how to create the database using MS Access. I want to show you. So open the first of all, very first you need to choose the MS Access. MS Access is the application software which is contained within the MS Office. MS Access भनेको एउटा एप्लिकेसन सफ्टवेयर हो। MS अफिस, माइक्रोसफ्ट अफिसमा पाउने एउटा चाहिँ एप्लिकेसन सफ्टवेयर हो। वान अफ द मेम्बर अफ द प्याकेज सफ्टवेयर हो कि एउटा प्याकेजमा पाउने सफ्टवेयरको एउटा मेम्बर हुन आउँछ यो। त्यस कारणले गर्दाखेरि MS Access भनेको चाहिँ एप्लिकेसन सफ्टवेयर हो द्याट इज टार्गेटेड फर अल द कमन युजर्स। यो चाहिँ कमन युजर्सको लागि, विश्वमा जति पनि छौँ हामी है युजर्सहरू, विन्डोजको लागि भयो, म्याकको लागि भयो, सबै युजर्सको लागि भयो, सबै अपरेटिङ सिस्टम प्रयोगकर्ताको लागि चाहिँ MS अफिस सुइटेबल छ। वर्ड, एक्सेल, पावर पोइन्ट एज वेल एज MS एक्सेसको लागि। एक्सेल भनेको चाहिँ स्प्रेडसिट भयो है। स्प्रेडसिट भनेको कस्तो भने हामी कुनै पनि इन्फर्मेसन हामी राख्न सक्छौँ, तर त्यसमा चाहिँ केही सर्टेन फिचर्सहरू कम हुनाले गर्दाखेरि त्यसलाई हामी डेटाबेस भन्दैनौँ। किनभने जस्तै डेटाहरू हामीले राख्दै जाँदाखेरि 10,000 रोज हामीले राख्न सक्छौँ MS एक्सेसमा र 256 कलम्स राख्न सक्छौँ है। तर दोहोरिँदाखेरि त्यो दोहोरिएको कुरा चाहिँ हामीलाई MS एक्सेलले चाहिँ नोटिफाई गर्दैन है। हार्डली नोटिफाई गर्ला तर सजिलैसँग नोटिफाई गर्दैन। सो बेसिकली इफ वी डिजाइन द डेटाबेस युजिङ द MS एक्सेस, देन वी क्यान easily create the database, we can easily create the tables for the data keeping system, and while keeping data, the data duplicacy, data redundancy will be avoided with the help of the database policies. Okay, so त्यस कारणले गर्दाखेरि बेसिकली डेटाबेस भनेको चाहिँ डेटालाई अर्गनाइज म्यानरमा है, अर्गनाइज म्यानरमा चाहिँ किपिङ गर्ने एउटा सिस्टम हो। सो डेटाबेसको आजको दुनियाँमा एकदमै ठुलो महत्त्व छ है। डेटा एक्चुअली डेटाकै एकदमै ठुलो महत्त्व छ। डेटा भन्ने बित्तिकै एउटा हामीले र फ्याक्ट भनेर भन्छौँ, तर यो डेटा भन्ने चाहिँ एउटा लार्ज छ। एभ्रिथिङ इज डेटा है। सो डेटा इज युज एभ्रिवेयर एन्ड वी निड टु म्यानेज द डेटा इन एन अर्गनाइज म्यानर विथ द डेटाबेस म्यानेजमेन्ट सिस्टम। ओके, द्याट मिन्स DBMS, and one of the DBMS is MS Access. आज म MS Access को बारेमा चाहिँ बताउन गइरहेको छु। फर्स्ट अफ अल I am going to make the video tutorial session for MS Access, and then I'll literally move to the MySQL, I'll literally move to the Oracle, I'll literally move to the SQL Server also. Okay, so for the basic concept of the database, I'll start this video tutorial session using the MS Access. So first of all, let us create the database. Database create गर्नु है त। So blank database मा create गर्ने। After opening the Microsoft Office, then you choose the MS Access. MS Access choose गरिसकेर त्यसलाई ओपन गरिसकेपछि blank database मा क्लिक गर्ने है। क्लिक गरेपछि यहाँ डेटाबेसको नेम दिन पर्ने हुन्छ। सपोज यहाँ डेटाबेसको नेम चाहिँ मैले एउटा MIS भनेर दिएँ है, और
CMS भनेर दिएँ है, CMS कन्टेन्ट म्यानेजमेन्ट सिस्टम भनेर दिएँ. So I can click on create here this wizard. मैले यो create wizard मा मैले क्लिक गरेँ भनेदेखि अब हाम्रो डेटाबेसको नेम चाहिँ माथि आइसकेको छ. एज पर द requirement CMS is came here at the top of the this window, MS Access window. अब यहाँ एउटा टेबल पनि आएको छ. यो टेबल अटोमेटिक आउँछ हामीले जब डेटाबेस क्रिएट गर्छौं. CMS डेटाबेस यसको लोकेसन सहित यहाँनिर आएको छ. सो CMS डेटाबेस हामीले क्रिएट गर्दाखेरि okay, I'll make you show where that is. That okay, wait a minute. Yes, this is the CMS. Okay, CMS यो चाहिँ डेटाबेसको नेम भयो र यो डेटाबेस क्रिएट हुने बित्तिकै अब मलाई एउटा टेबल आउँछ. यो टेबल चाहिँ डिफल्टमा आउँछ है त. यो टेबल डिफल्टमा आउँछ. त्यसकारणले गर्दाखेरि अब यो टेबललाई हामीले मोडिफाई गरौँ, हाम्रो रिक्वायरमेन्ट अनुसारले मोडिफाई गरौँ. जस्तै कन्टेन्ट म्यानेजमेन्ट सिस्टम भनेर हाम्रो डेटाबेसको नेम छ हैन त. कन्टेन्ट म्यानेजमेन्ट सिस्टम डेटाबेसको नेम छ भनेदेखि अब यो डेटाबेसलाई हामीले अलिकति मोडिफाई गर्दियौँ. यो डेटाबेसलाई कसरी मोडिफाई गर्दियौँ भन्दाखेरि आई एम गोइङ टु मेक द टेबल, दिस टेबल फर एक्जाम्पल कन्टेन्ट म्यानेजमेन्ट सिस्टम. ओके, डेटाबेसको चाहिँ जुन नेम छ त्यही नेम अनुसारको हामी टेबलहरू क्रिएट गरौँ. सो डिजाइन भ्यूमा जाउँ. फर्स्ट अफ अल टेबलको नेम दिउँ. सो आई एम गोइङ टु गिभ द सिस्टम टेबल नेम हियर. entity name I am going to give the name, that is student, student मैले दिएँ हैन त. सो एउटा टेबलको नाम स्टुडेन्ट दिएँ. I can change the name. Okay, I can close it now after saving. Now I can change the name by clicking on the table also. So here I can rename the table. I'm going to cancel that student table, but I'm going to start another table. For example, customer. Okay, customer भनेर एउटा टेबल मैले बनाएँ. यसलाई डबल क्लिक गरे भने यहाँनिर केही पनि छैन, हाम्रो आईडी मात्रै छ. यसलाई राइट क्लिक गरेर डिजाइन भ्यूमा क्लिक गरे भने अब मलाई यहाँ धेरै कुराहरू आउँछ. सपोज यो फिल्ड नेममा मैले नाम लेखेँ भनेदेखि जस्तै कस्टमर आईडी भनेर लेखेँ है. यो जस्तै स्टुडेन्टको रोल नम्बर भने जस्तै कस्टमर अंडरस्कोर आईडी लेख्नु पर्ने हुन्छ. सो यसलाई चाहिँ मैले अहिलेलाई अटो नम्बर नै राखिदिएँ. अटो नम्बर भनेको हामीले आईडी इन्सर्ट नगरिकन यो चाहिँ अटो इन्क्रिमेन्ट हुँदै जान्छ. अनि अर्को चाहिँ नेम हैन, कस्टमरको नेम. आई क्यान राइट हियर CUSTOMER कस्टमर अंडरस्कोर नेम, कस्टमर अंडरस्कोर नेम. यो चाहिँ सर्ट टेक्स्ट भनेको कस्तो भने अब हाम्रो क्यारेक्टर्सहरु हुन्छ नेममा, त्यो क्यारेक्टर्सहरु लिनलाई चाहिँ सर्ट टेक्स्ट हामीले छान्ने उपयुक्त हुन्छ. Now another one is customer name, address. Address is also short text. Okay, and here after address, phone number, phone underscore phone number. त्यसलाई पनि सर्ट टेक्स्ट नै राखौं. एक्चुअली फोन नम्बर भनेको त डिजिटमा आउँछ, तर यो क्याल्कुलेसन गर्न नपर्ने भएको हुनाले यसलाई सर्ट टेक्स्टमै राखौं. ठीक छ. त्यसैगरी इमेल पनि हामीले सर्ट टेक्स्टमै राखौं. क्यारेक्टर्सहरु लिन्छ सर्ट टेक्स्टमा राख्यो भनेदेखि. यसरी हामी टेबल चाहिँ क्रिएट गर्छौं. सो यसलाई मैले टेबल क्रिएट भइसक्यो. यसलाई मैले क्लोज गर्दिएँ. अब यसको राइट क्लिक गरेर हेर्ने हो भनेदेखि डिजाइन भ्यूमा त्यही आउँछ है. सो यो के हो, यो चाबी जस्तो चिन्ह छ, यो के हो भनेर हामी यदि बुझ्न चाहने हो भनेदेखि त्यो चाहिँ प्राइमेरी की, जसले चाहिँ यो कोलमलाई चाहिँ एउटा रुल सेट गरिदिन्छ, जसमा चाहिँ अटो नम्बरहरु अटो इन्सर्ट हुन्छ. हामीले इन्सर्ट गर्नै पर्दैन. अटो नम्बरहरु इन्सर्ट पनि हुन्छ र
अटो इन्क्रिमेन्ट पनि हुन्छ। अर्को कुरा यो यसले चाहिँ यो कोलमलाई चाहिँ युनिक भ्यालुहरू मात्रै लिन दिन्छ। अर के भन्नुहुन्छ होला भनेदेखि युनिक भ्यालु भनेको चाहिँ डुप्लिकेट भ्यालु अर दोहोरिने खालको भ्यालु चाहिँ यसले लिन दिँदैन। सो अब फेरि यसलाई राइट क्लिक गरेर डेटा सिट भ्यूमा क्लिक गर्ने हो भनेदेखि यहाँ केही पनि इन्फर्मेसन छैन, तर हामीले यहाँ इन्फर्मेसन राख्नुपर्ने हुन्छ है त। सो कस्टमर अंडरस्कोर नेम, एड्रेस, फोन नम्बर, इमेल। सो यति 1 2 3 4 5 वटा कोलम। यसमा त हामीले केही इन्सर्ट गर्नै पर्दैन, आफै अटोमेटिक आउँछ। ओके, न्यू भनेर आइरहेछ। कस्टमर नेम फर इक्जाम्पल BHA RAT भरत NAPAL नेपाल भनेर राखेँ है त। एड्रेसलाई चाहिँ मैले KATH NDU काठमाडौँ भनेर राखेँ। फोन नम्बर चाहिँ फर इक्जाम्पल 98510 ओके 98 नट हियर 98 भइरहेको छैन 98510 ओके ओके 5985107895 यति राखेँ। इमेलमा सपोज BHA RAT भरत @NEPAL नेपाल gmail.com ओके GMAIL gmail.com यति राख्ने। भरत.नेपाल @gmail.com राख्ने @gmail.com राख्ने। ठिक छ। अब 1 अटोमेटिकली आयो। 1 कसरी आयो कि हामीले टाइप त गरेको थिएनौँ, तर अटोमेटिकली आयो। अब अर्को लाइनमा जाने यहाँ केही नेम मैले सपोज SITA सीता GAJMER गजमेर राखेँ। यो 2 अटोमेटिकली आइसकेको छ। यहाँ डेटा as soon as we keep the record of the data here in the next column, second column, here in the second row the data will be automatically updated. That means due to the auto number data type है, डेटा टाइप हो त्यो भनेको। जस्तै कस्तो किसिमको डेटा हामी राख्ने भन्ने कुरा चाहिँ कस्टमर आइडीमा हामी के गर्छौँ, जेनरली आइडी को लागि 1 2 भनेर नम्बर राख्छौँ। कस्टमर नेम को लागि के गर्छौँ, नेम को लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि क्यारेक्टर्स लिन्छौँ। सो भरत नेपाल सीता गजमेर। अब जस्तै यहाँनिर CHITWAN चितवन भनेर राख्यो। फोन नम्बर त्यस्तै गरी फोन नम्बर 9874561230 यसरी राख्यो। सपोज यहाँनिर सीता डट ओके SITA सीता डट GAJMER गजमेर @gmail.com यसरी राख्न सकिन्छ। अर्को लाइनमा जाने बित्तिकै यहाँ न्यू भनेर आउँछ, तर मैले if I type something here in the second column okay automatically here will be 3 value। म त्यसलाई भन्नेछु how that came। So that is possible due to the due to the data type that we have set auto number only। Okay, so now see in the third row I am going to write that Tilak Newpani from Birtamund। ओके कस्टमर। सो कस्टमर टेबलमा मैले यसरी रेकर्ड राख्न सक्छु। ठीक छ। फोन नम्बर 9851146789 यसरी राख्न सक्छु। सो यहाँनिर TILAK तिलक डट NEUPAN न्युपानी @gmail.com यसरी टेबल राख्न सकिन्छ। सो यो डेटाबेसमा अहिले एउटा टेबल छ है त। सो एउटा टेबल छ। अर्को चाहिँ कस्टमर फर इक्जाम्पल कस्टमर। अर्को चाहिँ अब यो टेबलको म डिस्क्रिप्सन अलिकति लेखिदिन्छु। यो डिजाइन भ्यूमा क्लिक गर्ने हो भने जस्तै कस्टमर आइडी भनेको दिस इज द आइडेन्टिफाइङ IDENTFYING आइडेन्टिफाइङ कोलम फर द इन्टायर टेबल भनेर लेख्न सकिन्छ। कस्टमर नेम भनेको नेम अफ द कस्टमर। ओके सो इट टेक्स
text character only. माथि पनि हामीले लेख्न सक्छौं auto number. For the auto number, no need to insert data. We could write, but I did not write. Address, it takes that is the address for the customer. I can write it is the address for the customer. Phone number, no need of calculation. So text is choose. It's set. Okay. Now email. It takes the CHA characters is special. जस्तै स्पेशल क्यारेक्टर भनेको डट भनेको स्पेशल क्यारेक्टर @ डट भनेको स्पेशल क्यारेक्टर यो क्यारेक्टर्स अथवा लेटर्सहरु र स्पेशल क्यारेक्टर पनि लिन सक्छ सी यहाँनेरि फिल्ड साइजहरु हेरौं त सर्ट टेक्स्ट कति हुँदो रहेछ 255 क्यारेक्टर्स लिँदो रहेछ डिफल्टमा हामीले यसलाई घटाएर 75 जति पनि त पार्न सक्छौं 75 पार्न सक्छौं यसलाई फोन नम्बर भनेको हामीले यसलाई जेनरली स्टोर गर्ने भएको हुनाले न्यूमेरिक डेटा नलिएको हो सो 35 जस्तो राख्दियौ न 35 पनि धेरै हुन्छ 1515 राख्दियौ नि त एड्रेसको लागि त्यस्तै 35 or 55 जति राख्दियौ त्यस्तै गरी नेमको लागि पनि यो धेरै हुन्छ 250 क्यारेक्टर्स 25 जति मात्रै राख्दियौ ठीक छ सो यो भनेको के हो को फिल्ड नेम भनेको कोलमको नेम डेटा टाइप भनेको कस्तो किसिमको डेटा हामीले लिन सकिन्छ त्यो टेबलको लागि हो यसरी हामीले एउटा टेबलमा डेटाबेस हामी बनाउन सक्छौं ओके the size of one or more fields has been changed or shorter to a shorter size if data is lost validation rules must be violated as a result we want to continue anyway हामीले त्यस्तो केही गलत गरेको छैन त्यसकारणले गर्दा यस भनिदिन्छु म है सो ओके नाउ आई क्यान क्लोज इट यसलाई मैले क्लोज गर्न सक्छु अब यसलाई मैले खोले भने तीनटा डेटा छ हाम्रो यो चाहिँ टेबलमा अब इफ आई से 1 2 and 3 यो चाहिँ डेटा भयो तर रिलेटेड डेटाहरुको कलेक्सन हो यो भनेको जस्तै रिलेटेड डेटा भन्नाले कस्तो 1 भन्नाले भरत नेपाल काठमाडौँ उसको फोन नम्बर उसको इमेल एड्रेस यो छ यो 1 रो जस्तै डेटाबेसमा चाहिँ टेबललाई कस्टमर भनेको चाहिँ टेबललाई हामी एन्टिटी भन्छौं कस्टमर आईडी कोलम कस्टमर नेम कोलम एड्रेस कोलम फोन नम्बर कोलम र इमेल पनि कोलम हो है यो सबै कोलमहरुलाई हामी के भन्छौं त एट्रिब्युट भनेर भन्छौं एट्रिब्युट भनेको प्रोपर्टी है जनरली हामी एट्रिब्युट भनेको प्रोपर्टी अफ द एन्टिटी ठीक छ सो रो लाई हामी फेरि ट्युपल भन्छौं हामी है ट्युपल अथवा टपल पनि भन्छ कसैले टपल अर ट्युपल हामी भन्छौं रो लाई सो one row will be created if information is gathered related data is gathered when related data combinedly comes then that is the information for example customer id 1 छ customer name भरत छ एड्रेस काठमाडौँ फोन that and email that यो चाहिँ एउटा रिलेटेड इन्फर्मेसन हो अब यसलाई इन्फर्मेसन भन्न सकिन्छ डेटाबेसमा टेबलमा चाहिँ एउटा रो र कोलमको फर्मेटमा छ भनेदेखि त्यो चाहिँ रिलेशनल डेटाबेस हो र त्यसमा चाहिँ नि त्यो इन्फर्मेसन हो तर यतिकै कोलम आईडी भनेर 1 2 3 राख्यो भने त्यसले चाहिँ डेटा मात्रै भन्नुपर्ने हुन्छ त्यसलाई चाहिँ इन्फर्मेसन भन्न सकिदैन कस्टमर नेम एउटा कोलम मात्रै छ माथि टेबलको नेम पनि छैन कस्टमर आईडी पनि छैन अरु रिलेटेड डेटा पनि छैन भनेदेखि भरत नेपाल सीतागञ्जमा तिलक भनेको कस्टमर नेम त हो तर कसको लागि कस्टमर नेम कहाँबाट आयो कस्टमर नेम केको लागि कुन एन्टिटीको लागि त केही पनि हामीले बुझ्न सक्दैनौं त्यसकारणले गर्दा यो डेटा मात्रै भरत नेपाल सीतागञ्जमा तिलक नेपाली त यो एउटा सिंगल कोलमले चाहिँ त्यस्तो हुन्छ जब रो पनि मिक्स भएर आइदिन्छ अथवा मल्टिपल रोहरु मल्टिपल कोलम हुने बित्तिकै जस्तै कस्टमर आईडी को लागि एउटा डोमेन भ्याल्यु है कस्टमर आईडी डोमेन भ्याल्यु त्यस्तै गरी कस्टमर नेम को लागि डोमेन भ्याल्यु एड्रेस को लागि डोमेन भ्याल्यु फोन नम्बर को लागि डोमेन भ्याल्यु इमेल को लागि डोमेन भ्याल्यु भयो भने एउटा रो नै फर्मेट हुन्छ जब रो फर्मेट हुन्छ त्यो चाहिँ के भयो त इन्फर्मेसन भयो ठीक छ
सो डेटा र इन्फर्मेसन चाहिँ डिफरेन्सेस के हो त भन्दाखेरि बेसिकली डेटा भनेको चाहिँ के हो भन्दा र फ्याक्ट जुन बिफोर प्रोसेसिङ भनिन्छ अनि इन्फर्मेसन भनेको वेन डेटा दे आर प्रोसेड and they will collectively known as इन्फर्मेसन अब जब डेटा प्रोसिड हुन्छ जस्तो प्रोसिड भनेको कि एउटा कस्टमर भन्ने टेबल हामी बनाउँदैछौँ त्यसमा एउटा कस्टमरको आइडी मात्रै राखेर चाहिँ त्यो रिलेटेड डेटाहरूको कलेक्सन हुन सक्दैन त्यस कारणले गर्दाखेरि उसको आइडी विथ द नेम एड्रेस फोन नम्बर एन्ड इमेल यदि हामी त्यसरी राख्छौँ भने त्यो चाहिँ इन्फर्मेसन हो सो बेसिकली द डिफरेन्सेस बिट्विन डेटा एन्ड information is that data is the raw fact, but when data is processed, that is called information. Understood or not? Okay. So now अब एउटा टेबल त भयो कस्टमर अर्को चाहिँ हामी एउटा के बनाउँ त भन्दाखेरि कस्टमर र के को रिलेसनशिप देखाउँ फर इक्जाम्पल एउटा रिलेसनशिप देखाउँछु है म कस्टमर र डिपार्टमेन्टल स्टोर भनेर एउटा बनाउँछु है अर स्टोर भनेर बनाउँछु सुपरमार्केट भनेर बनाउँछु एउटा टेबल अर्को टेबल त्यो बनाउनलाई मैले क्रिएटमा क्लिक गर्नु पर्यो र टेबल डिजाइनमा क्लिक गर्नु पर्यो ठीक छ यो यसको नाम मैले के राख्छु सुपरमार्केट भनेर राख्छु भन्दैकि यसमा चाहिँ आइडी राख्नु है सुपरमार्केट भन्नाले के हो त सुपरमार्केट भने डिपार्टमेन्टल स्टोर सो डिपार्टमेन्टल स्टोर अर सुपरमार्केट सो सुपर मार्केट यसको नि आइडी दिउँ युनिक भ्यालु राख्नको लागि आइडी है सुपरमार्केट आइडी यसलाई नम्बर अथवा अटो नम्बर राखिने हो भनेदेखि यहाँनिर छ डेटा टाइप यहाँ लट्स अफ डेटा टाइप्सहरू छ जस्तै सर्ट टेक्स्ट हामी कुनै नेमहरू होइन वर्डहरू इन्सर्ट गर्नु छ भने लङ टेक्स्ट अलि लामो खालको होइन नम्बर भनेको 8वटासम्मको डिजिटहरू अप्लाई गर्नु छ होइन स्टोर गर्नु छ भने डेट टाइम डेटको लागि करेन्सी कुनै अब डलर साइन युज गरेर हामी लेख्नु छ भनेदेखि अटो नम्बरै हो त्यो नम्बर अटोमेटिक अपडेट होस् भनेर यस नो भने यो यस नो भनेको जस्तै ट्रु फल्स हो या होइन चेकमार्क लाउने कुरामा कहिले चेकमार्क लाउँदा हो होइन भने फल्स होइन ट्रु र फल्स त्यो यस यस नो अर नो त्यस्तो खालको किसिमको डेटा लिनु छ भनेदेखि वैल्यू अब्जेक्ट कुनै पनि लिङ्क्ड अब्जेक्टहरू लिनु छ भनेदेखि कुनै सोर्सको चाहिँ लिङ्क दिनु छ भने हाइपर लिङ्क अट्याचमेन्ट कुनै फाइलहरू अपलोड गर्नु छ भने क्यालकुलेटेडले चाहिँ अब यो चाहिँ जस्तै कुनै पनि म्याथमेटिक्स इन्फर्मेसनहरू हामीले राख्नु छ भनेदेखि यो एउटा डेटा टाइप हो अर्को लुकअप विजार्ड भनेको जस्तै कुनै विजार्ड थ्रु हामीले चाहिँ थिम्सहरू टेम्प्लेट्सहरू अपलोड गर्नु छ भनेदेखि लुकअप विजार्ड हो सो ठिक छ हामीले बेसिकली युज गर्ने भनेको सर्ट टेक्स्ट लङ टेक्स्ट नम्बर डेट एन्ड टाइम करेन्सी पनि त्यति युज गर्दैन अटो नम्बर यति युज गर्छौँ अरू चाहिँ रियरली हामी युज गर्छौँ सो सुपर मार्केट आइडी अनि नेक्स्टमा चाहिँ सुपर मार्केट अन्डरस्कोर नेम है म अहिले एक दुईवटा इन्फर्मेसन राखिदिन्छु सो सुपर मार्केट नेम अनि त्यस्तै गरी ओके सुपर मार्केट नेम त्यस्तै गरी एड्रेस अर लोकेसन भनेर लेखिदिउँ न है लोकेसन भनेर लेखिदिउँ त्यस्तै गरी लोकेसन पछाडि फोन नम्बर फोन अन्डरस्कोर फोन नम्बर सर्ट टेक्स्ट राखिदिउँ अनि इमेल एड्रेस पनि सर्ट टेक्स्ट राखिदिउँ आइडी सुपरमार्केट आइडी फर इक्जाम्पल यसलाई चाहिँ उ नराखौँ नम्बर भनेर राखौँ हामी लेटेस्ट इन्सर्ट बाई आवरसेल्फ ओके अहिले फिल्डहरू यति नै राखौँ यसलाई सेभ गरौँ है त सेभ गर्दाखेरि सुपरमार्केट भनेर लेखिदिउँ ठिक छ प्राइमेरी की प्रोभाइड गर्नुहोस् भन्दैछ प्राइमेरी की किन प्रोभाइड गर्ने प्राइमेरी की किन प्रोभाइड गर्ने होला डेटाहरू चाहिँ डुप्लिकेट नहोस् भनेर हुनाले म अहिले देखाउँछु त्यो कसरी डुप्लिकेट डेटा हामी इन्सर्ट गर्छौँ र यसले चाहिँ कसरी अभोइड गर्छ भन्ने कुरा चाहिँ त्यो हामी स्टडी गर्छौँ है त सुपरमार्केटमा फर इक्जाम्पल यो अब हामीले डेटा राख्नुपर्ने हुन्छ अटोमेटिक अघि पो अटो इन्सर्ट हुन्थ्यो होइन अटो अपडेट पनि हुन्थ्यो नाउ वी आर हियर टु इन्सर्ट द डेटा फर द सुपरमार्केट द्याट मिन्स इन्सर्ट द सुपरमार्केट आइडी इन द फर्स्ट कोलम सो नाउ 1 मैले यहाँ पनि 1 नै राखेँ भनेदेखि के हुन्छ 1 अर्को कोलममा जाने बित्तिकै अटोमेटिक सेभ हुन्छ तर मैले क्लिक गर्नै पाउँदिनँ एउटै इन्फर्मेसन आउँछ मलाई द चेन्जेस यु रिक्वेस्टेड टु द टेबल्स वेयर नट सक्सेसफुल बिकज दे वुड क्रिएट डुप्लिकेट भ्यालुज
सो के भयो त अब मैले यहाँनिर यो ओकेमा क्लिक गर्दाखेरि पनि यसलाई सच्याएर मात्रै अर्कोमा क्लिक गर्नु पाउँछु, अदरवाइज त्यही इन्फर्मेसन इरर इन्फर्मेसन मलाई आउँछ। ठिक छ, त्यो किन भन्दाखेरि प्राइमेरी की राखिसकेपछि अघि मैले एउटा चाबी राखिदिएको थिएँ नि सुपर मार्केट आइडीमा, त्यो राखिसकेपछि अब चाहिँ नि यो अर्को कोलममा अर्को रोमा हामीले जानै दिँदैन, त्यसलाई जबसम्म हामी सच्याउँदैनौँ। त्यस कारण त्यसलाई 2 भनेर राखिदिने सुपर मार्केट। ओके, सुपर मार्केट नेम। ओके, सुपर मार्केट नेम गोर्खा डिपार्टमेन्टल स्टोर। अब यो कहाँको होला? दमकको गोर्खा सुपर मार्केट स्टोर। ठिक छ, फोन नम्बर 0155 01 त होइन 023 ल यति है त। इमेल गोर्खाज.dept DMK राख्दिउँ है, DMK @gmail ओके gmail.com यसरी राख्ने। सो सेकेन्डमा पनि त्यही सेम नेम राख्दिउँ न, गोर्खा डिपार्टमेन्टल स्टोरै राख्दिउँ, तर यो एउटै होइन है। सो यहाँनिर मैले सेम राखे पनि यो चाहिँ धरान यो इटहरीको अरे सपोज इटहरी। सो यहाँ चाहिँ 022 नै भनेर राख्ने, 022 के 5 यति भनेर राख्ने त। ठिक छ, सो यहाँ पनि GORKHAS गोर्खाज .ita@gmail.com यसरी राख्दै। ठिक छ, अब यहाँ हाम्रो कस्टमर को छ? एउटा चितवनको छ, एउटा काठमाडौँको, एउटा बिरतामोडो। काठमाडौँमा हुनेको लागि पनि त मैले एउटा राख्नु पर्यो। ठिक छ, सो 3 मा मैले चाहिँ भाट भटेनी भनेर राखेँ। लोकेसन अनाम NAJR अनाम नगर भनेर राखेँ। ठिक छ, सो 0155410506 यसरी राखेँ। ठिक छ, यहाँ यसलाई चाहिँ BHAT भाट BHATNI भाटभटेनी @gmail.com मा राखेँ है त। सो काठमाडौँको लागि, चितवनको लागि पनि एउटा चाहिँ गोर्खा नै भनेर राखेँ। ठिक छ, गोर्खा सुपर मार्केट डिपार्टमेन्टल स्टोर यहाँ चाहिँ CHITWN चितवन। ठिक छ, अब चितवनको 025 यस्तै 5 यस्तै राखेँ है त। ओके, यहाँ चाहिँ GORKHAS गोर्खाज .CHIT@gmail.com राखेँ। सो मैले अब के गरेँ, दुईटा टेबल त राखेँ, तर यहाँ के छ अब यिनीहरूको रिलेसनसिप चाहिँ मैले कसरी चाहिँ सेट गर्छु त? धेरैजना कस्टमर छन् है, एउटा चाहिँ काठमाडौँको छ, एउटा चाहिँ के छ चितवनको, एउटा बिरतामोडको छ। त्यस्तै गरी धेरैवटा सुपर मार्केट छन् यहाँनिर, एउटा गोर्खा सुपर मार्केट दमकको, एउटा इटहरीको, एउटा अनाम नगर भाटभटेनी, एउटा चितवनको गोर्खा सुपर मार्केट होइन डिपार्टमेन्टल स्टोर छ। अब यसलाई कसरी हामी चाहिँ रिलेसनसिप देखाउने त? कुन कस्टमरले कहाँको चाहिँ डिपार्टमेन्टल स्टोर अर सुपर मार्केट युज गर्छ भन्ने कुरा चाहिँ हामी कसरी राख्ने, यो चाहिँ कुरा चाहिँ हामीले रिलेसनसिप भन्ने हुन्छ। सो रिलेसनसिपमा हामीले डिफाइन गर्नुपर्ने हुन्छ। त्यो टेबल बिचको रिलेसनसिप इन्टिटी रिलेसनसिप पनि भन्छौँ। टेबललाई हामी इन्टिटी जेनरली भन्ने भएको हुँदाखेरि कसरी देखाउने त? अब यहाँ त धेरैजना कस्टमरले धेरैवटा चाहिँ डिपार्टमेन्टल स्टोर युज गरिरहेछ छैन। जस्तै कस्टमर धेरै छन् अनि डिपार्टमेन्टल स्टोर पनि धेरै छन्। उनीहरूले के गर्छ, एउटा कस्टमरले एउटा युज गर्छ, एउटाले अर्को पनि युज गर्छ गर्दैन? एउटाले सेम युज गरेको छ, सपोज मैले यहाँनिर कस्टमरमा गएँ भनेदेखि उसको एड्रेस अनुसारले है, जस्तै यो भरत नेपालका
टिका तिलक न्युपाने भन्नेले दुईटा युज गर्न सक्छ नि बिर्ता मोडको मान्छेले। दमक र के अरे सुपरमार्केट एउटा चाहिँ दमकमा छ, एउटा इटरी छ। सो बिर्ता मोडको मान्छेले एउटा इटरी एउटा चाहिँ दमकको युज गर्न सक्छ। यसलाई अब सपोज एड्रेस बदलिदिउँ, बदल्न पनि सकिन्छ। यसलाई अलिकति नजिकै जस्तो देखाउँ, दमक होइन। अब हाम्रो चाहिँ नि सुपरमार्केट छ नि त, बिर्तामोडमा पनि छ। एउटा चाहिँ बिर्तामोडको लागि पनि सेट गरौँ। सो रिता पुन भनेर लेखौँ। रिता पुनले चाहिँ बिर्तामोडमा एउटा के छ, हनुमान कम्प्लेक्स भन्ने छ होइन, हनुमान कम्प्लेक्स। सो 9854 यति ठिक छ। फोन नम्बर उसको आफ्नो है, यति ठिक छ। अर्को चाहिँ rita.pun ठिक छ। हनुमान कम्प्लेक्स होइन, यो चाहिँ बिर्तामोड भनेर लेख्नुपर्ने थियो, सरी। यहाँनिर मैले बिर्तामोड भनेर लेख्नुपर्ने थियो। सो द्याट बिर्तामोड ठिक छ। अब बिर्तामोडकोले के युज गर्छ, सपोज यहाँनिर 5 मा चाहिँ हनुमान कम्प्लेक्स भनेर लेख्यौँ, हनुमान कम्प्लेक्स ठिक छ। अब यति कहाँ छ हनुमान कम्प्लेक्स, BIRTAMOD बिर्तामोड 023 होइन 5 यति राख्यो। सो HANUMAN.COMPLEX @gmail.com यसरी राखेँ नि त। हनुमान कम्प्लेक्स को लागि hanuman.complex@gmail.com भनेर राखेँ। अब एउटा बेसिकल म एउटा देखाउन चाहन्छु। सो माइक्रोसफ्ट वान नोटमा केही बेसिक इन्फर्मेसन जस्तै देखाउन चाहन्छु। म त्यो के देखाउन चाहेँ भनेदेखि सपोज बिर्तामोडमा हुनेले कस्टमरहरू है, बिर्तामोडमा हुनेले हनुमान कम्प्लेक्स युज गर्छ। हनुमान कम्प्लेक्स युज गर्छ सपिङको लागि है, जान्छ भनौँ न। अनदर वान, दमक हुनेले गोर्खा सुपरमार्केट जान्छ। हामीसँग त कतिजना छन्। अर्को चाहिँ सपोज लेट अस सी नाउ, म अलिकति हेरिहाल्छु ल रिफरेन्सको लागि। कस्टमर काठमाडौँ, चितवन, दमक, बिर्तामोड। दमकले पनि भयो, चितवनकोले गोर्खा नै हेर्छ, काठमाडौँकोले भाटबटी नै हेर्छ ठिक छ। सो चितवनकोले गोर्खा नै हेर्छ अरे। अनि अर्को केटिएमकोले काठमाडौँकोले भाटबटी नै धाउँछ। भाटबटी नै है धाउँछ सपिङको लागि भनेदेखि यहाँनिर हाम्रो इन्फर्मेसन हेरौँ न। यहाँ सुपरमार्केट कतिवटा छ, 5 वटा छ। एउटा भाटबटिनी, एउटा गोर्खा सुपरमार्केट स्टोर, एउटा इटरी अनामनगर होइन त। त्यसै गरी अनामनगर काठमाडौँ हुनेले गोर्खा सुपरमार्केट डिपार्टमेन्टल स्टोर चितवनवालाले, दमककोले पनि गोर्खा डिपार्टमेन्टल स्टोर, इटरीकोले पनि गोर्खा डिपार्टमेन्टल स्टोर, बिर्तामोड हुनेले हनुमान कम्प्लेक्स। तर अब एउटा इटरीको लागि चाहिँ हाम्रो कस्टमर छैन। सो इटरीको लागि कस्टमर छैन। त्यो भएदेखि अब हाम्रो रिलेसनसिप देखाउँ, एउटा रिलेसनसिप देखाउँ। यो कस्टमर हो भयो होइन, यो चाहिँ मैले एउटा सेट बनाएको है, डिपार्टमेन्टल स्टोर भयो। सो कस्टमर 1 2 3 4 छ। यहाँनिर के छ अरे डिपार्टमेन्टल स्टोर ABCDE छ, इक्जाम्पल मात्रै है। सो
एउटाले हरेकले एउटा मात्रै युज गरेछ, ठीक छ, हरेक कस्टमरले एउटा मात्रै युज गरेको छ, यसरी सिधा एउटा कुनैले पनि युज गरेको छैन। सो यो रिलेसनशिप कस्तो छ त भन्दाखेरि 1 to 1 रिलेसनशिप, 1 or 0 or 1 रिलेसनशिप। सो 1 to 1 रिलेसनशिपमा हामीले यसको आइडी यहाँ लगेर राखे पनि हुन्छ र यसको आइडी फेरि यहाँ लगेर राखे पनि हुन्छ भन्नाले रिलेसन देखाउनु पर्ने हुन्छ। जस्तै यो कस्टमर भन्ने भयो भनेदेखि यो चाहिँ डिपार्टमेन्टल स्टोर भन्ने एउटा चाहिँ टेबल भयो भनेदेखि यो टेबल र यो टेबलको रिलेसनशिप के छ भन्ने कुरा चाहिँ हामीले प्राइमेरी की है अघि हामीले सेटअप गरेका थियौँ र फरेन की को माध्यमबाट हामीले देखाउन सक्छौँ। प्राइमेरी की सपोज यसमा चाहिँ कस्टमर आइडी छ नि त, कस्टमर आइडी छ, त्यो प्राइमेरी की हामीले त्यसलाई राख्न सक्छौँ, जस्तै हामीले सोलिड अन्डरलाइन गर्छौँ। अर्को यता पनि डिपार्टमेन्टल स्टोरको डिपार्टमेन्टल नम्बर छ नि त, डिपार्टमेन्टल नम्बर अर सुपरमार्केट आइडी छ हैन, डिपार्टमेन्टल नम्बर अर यसलाई लेटेस्ट इरेज इट, यसलाई इरेज पनि गरेँ मैले, यसलाई मैले चाहिँ नि के पनि भन्न सक्छु सुपरमार्केट आइडी, मैले सुपर आइडी मात्रै लेखेँ बुझ्नलाई, अहिले सर्टकट लेखेको सुपरमार्केट आइडी। यो पनि पिके हो प्राइमेरी की, यो पनि पिके हो। अब यो पिके अर्को टेबलमा मैले राखिदिएर सपोज यहाँनिर राख्दिएँ भनेदेखि सुपरमार्केट आइडी यहाँ राख्दिएँ अथवा कस्टमरको आइडी यहाँ राख्दिएँ, जुन पनि यहाँ रिलेट गर्न सक्छु भनेदेखि अब त्यो दुईटाको रिलेसनशिप भयो। अन्डरस्टुड अर नट? मैले चाहिँ नि अब बेसिकली कस्टमर 4 जना छन्, सुपरमार्केट 5 वटा छ भनेदेखि सुपरमार्केटको आइडी कस्टमरले ल्याएर राखिदिन्छु। एउटा चाहिँ डिजाइन भ्यूमा गएर के गर्छु त भन्दाखेरि यो सुपरमार्केटको सुपरमार्केट आइडी यसलाई मैले कपी गरेर यहाँनिर चाहिँ राखिदिन्छु, यो अर्को फिल्डमा अर्को कोलम बनाएर राखिदिन्छु सुपरमार्केट आइडी है। सो यो चाहिँ कस्तो खालको थियो, नम्बर टाइपको थियो नि त डेटा टाइप, त्यही भएर यहाँ पनि मैले नम्बरै लेख्नुपर्ने हुन्छ डेटा टाइप, ठिक छ। अब यसलाई मैले सेभ गरेँ, कस्टमर टेबल मैले अलिकति चलाएँ अनि डेटा सिट भ्यूमा जाँदाखेरि छैन, डेटा के छ त यहाँ केही पनि छैन। सो अब यहाँ मैले डेटा राख्नुपर्ने हुन्छ। सो डेटा सपोज भरत नेपाल काठमाडौँकोले कुन सुपरमार्केट जान्छ अरे, यसको पनि डेटा सेट भ्यूमा गएर हेरौँ। सो कुन सुपरमार्केट जान्छ उसलाई भाटबेटनी अनामनगर जान्छ काठमाडौँको भने सुपरमार्केट आइडी यहाँले कति लेख्न सक्यो, हामीले 3 लेख्न सक्यो हैन। त्यस्तै गरी सीता गजमेर चितवनवाला चाहिँ गोर्खा डिपार्टमेन्टल स्टोर युज गर्छ भनेदेखि त्यहाँनिर हामीले 4 लेख्न सक्यो फेरि। त्यस्तै गरी अर्को को छ कस्टमर भन्दाखेरि तिलक नेउपाने दमककोले त दमककै युज गर्छ, दमकको गोर्खा डिपार्टमेन्टल स्टोर द्याट मिन्स सुपरमार्केट आइडी कति छ 1 छ हैन त। त्यस्तै अर्को रिप्तापुन बिर्तामोडवालाले कुन युज गर्छ, हनुमान कम्प्लेक्स युज गर्छ बिर्तामोडको, ठिक छ। सो त्यसको आइडी कति छ 5 छ, सुपरमार्केटको आइडी 5। सो यहाँनिर मैले 5 भनेर लेखिदिएँ, ठिक छ। अब यो चाहिँ दुईटा टेबलको लिङ्क भयो। जस्तै यो कस्टमरको आइडी सुपरमार्केटमा पनि राख्न सकिन्थ्यो, यहाँनिर अर्को कोलम थपेर, तर हामीले के गर्यौँ सुपरमार्केटकै आइडी चाहिँ कस्टमरमा युज गर्यौँ। के कन्सेप्टले भन्दाखेरि एउटा सुपरमार्केटमा मल्टिपल कस्टमर पनि त जान सक्छन् नि, सक्दैनन्। अब 2 जना कस्टमर थपियो अरे, इनकेस त्यो कस्टमर 2 जना थपिने बित्तिकै के हुन्छ, सपोज यहाँनिर 4 जना छन्, 5 वटा सुपरमार्केट छ, 2 जना कस्टमर 5औं कस्टमर थप्यो, एउटा 6औं कस्टमर थप्यो भने एउटाको लागि त दोहोरिन जान्छ सुपरमार्केट हैन, एउटा चाहिँ दोहोरिन जान्छ, एउटा चाहिँ नदोहोरिला सपोज हैन। तर यो केसमा अब के भयो त भन्दाखेरि एउटा सुपरमार्केटमा 2 जना जाने बित्तिकै हामीले के भन्यौं त रिलेसनशिप, यो त सिधै सुपरमार्केट साइडबाट यतातिर चाहिँ रिलेसनशिप कस्तो हुन गयो त 1:many हुन गयो। सो यो रिलेसनशिपको कन्सेप्टले गर्दाखेरि सुपरमार्केटको आइडी चाहिँ हामीले कस्टमरमा ल्याएर राखेको, ठिक छ। म अलिकति क्लियरली म बुझाइदिन्छु। सो ओके हैन, अलिकति रफ हुन गयो, रफ किन गर्ने हैन, ठिक छ। म राम्रै ढङ्गले देखाइदिन्छु। सो सपोज रेड कलर चुज गरौँ, यतापट्टि कस्टमर छ,
कस्टमर हैन अनि अर्कोतिर चाहिँ ब्लू कलर युज गरौँ यता चाहिँ सुपरमार्केट छ ल सुपरमार्केट आइडी 1 2 3 अहिलेसम्म भएको हाम्रो चाहिँ 4 5 पाँचवटा सुपरमार्केट छ भनेर भन्न खोजेको है मैले आइडी मात्रै लेखिरहेको छु कस्टमरको पनि आइडी 1 2 3 4 छ अहिलेको हाम्रो इन्फर्मेसन अनुसार यो टेबल हेरौँ है त अहिलेको रेकर्डेड इन्फर्मेसन अनुसार सुपर कस्टमर टेबलमा जाने नि 1 नम्बर कस्टमरले 3 नम्बर आइडी भनेपछि 3 नम्बरको भाटबटिनी गइरहेछ नि त उसको एड्रेसको कारणले गर्दाखेरि काठमाडौँको कारणले गर्दाखेरि सो 1 को के रहेछ 3 2 को 4 3 को 1 4 को 5 रहेछ सो हामीले के लेख्न पायौँ 1 को 3 यस्तो छ सिंगल अकरेन्स छ है त अर्को 2 को 4 छ 2 को चाहिँ 4 छ यस्तो रिलेसनशिप छ सो अहिलेसम्म सिंगलै छ अब तर हामी के गर्दैछौँ एउटा कस्टमर दुईटा कस्टमर थप्छौँ 3 को 1 छ हैन जस्ट 22 वर्ष रहेछ 3 को 1 यहाँनिर 1 को 3 3 को 1 अर्को चाहिँ के छ 4 को चाहिँ 5 रहेछ यहाँ चाहिँ 4 छ हैन रितापुन यहाँ कस्टमर सुपरमार्केट आइडी चाहिँ 5 छ यो 5 सो 5 छ भनेदेखि हामीले यहाँ के लेख्न सक्यो 4 को 5 छ अब यो चाहिँ 2 चाहिँ कसैले पनि अहिलेसम्म युज गरेको रहन्छ अरे अब यहाँ एउटा कस्टमर थपौँ दुईटा कस्टमर थपौँ सपोज 5 र 6 को लागि 5 ले 2 युज गरौँ अब सुपरमार्केट चाहिँ थपेन नरे है थपेन भन्दाखेरि यो 6 ले पनि त कसैलाई न कसैलाई त युज गर्नु पर्यो फर इक्जाम्पल 6 ले 4 लाई युज गर्यो अरे भनेपछि त रिलेसनशिप कस्तो हुन आयो सुपरमार्केट एउटा सुपरमार्केटलाई दुई जनाले युज गरे नि 4 नम्बरको सुपरमार्केटलाई दुई जनाले युज गरे यो यतापट्टि 1 इन्स्टेन्स यो यसको चाहिँ अकरेन्स सुपरमार्केटको अकरेन्स 1 कार्डिनलिटी पनि भन्छौँ हामी यसलाई चाहिँ मेनी हैन यहाँ दुईटा भएको एउटाको लागि दुईटा भएको हुनाले 2 ले नलेख्ने नि फेरि 2 भनेको नलेखौँ 1 अर मेनी भनिन्छ सो एउटा भन्दा बढी आउने बित्तिकै मेनी सो रिलेसनशिप कस्तो भयो त मेनी इज टु 1 or we can say 1 is to यताबाट पढ्ने हो भने 1 is to many यताबाट पढ्ने हो भने यो बाइ डाइरेक्सनल हुन्छ यसरी पनि पढ्न सकिन्छ हामीले यसरी पनि पढ्न सकिन्छ सुपरमार्केट साइडतिरबाट कस्टमर साइडतिर पढ्ने भने 1 is to many अनि कस्टमर साइडदेखि सुपरमार्केट साइडतिर पढ्ने भने many is to 1 सो अब थपी हेरौँ हैन सपोज 5 नम्बरको कस्टमरले 2 नम्बरको डिपार्टमेन्टल स्टोर युज गरिरहेछ युज गरौँ लेट अस डु दैट 5 नम्बरमा एउटा थपौँ सपोज सुजन पन्त है ल उसको चाहिँ बुटवाल रहेछ फोन नम्बर 9860347787 यस्तो रहेछ अरे हैन 98060 10वटा डिजिट बनाइनु ओके नाउ SUJAN सुजन .PANT पन्त @gmail.com ठीक छ उसले कुन युज गर्छ अहिलेसम्म 2 युज भएको छैन त्यसकारणले गर्दा 2 युज गर्छ अब त हाम्रो ओके यहाँनेरि LAXMI लक्ष्मी लक्ष्मी रिजाल भनेर लेखेँ and she is from Lakshmi Rizal is from ITA या चाहिँ अलराइट ओके लेट अस सी म्याचिङ डेटा पनि हुनु पर्यो है त्यो सुपरमार्केट कहाँ छ इटहरीको छ यो इटहरीको हुनेले त फेरि सुजन पम्पले चाहिँ 2 युज गर्छ भने यसको चाहिँ इटहरी हुनु पर्यो नि त आइटिए या चाहिँ हुन त मान्छे जहाँबाट जहाँ पनि पुग्छ अहिलेको समयमा हैन भेहिकल थ्रु एयर ट्रान्सपोर्ट थ्रु भेहिकल लेन ट्रान्सपोर्ट थ्रु है त्यही पनि सम्बन्धित ठाउँकोलाई सम्बन्धित डिपार्टमेन्टल स्टोर नै प्रिफर गरौँ सो 9816045678 यसरी राख्यौँ है फोन नम्बरलाई त्यस्तै गरी LAXMI lakshmi.RAJAL rizal
gmail.com यसले पनि 2 नै युज गरोस् सपोज यसले 2 नै युज गरोस् और अघि मैले के भने थिएँ यहाँनेरि 6 ले 4 युज गर्यो भनेर भनेको छु सो 6 ले 4 युज गरेको देखाउने हो भने 4 वाला भनेको कहाँको हो गोरखा डिपार्टमेन्टल स्टोर चितवनको त्यसकारणले गर्दा यसको एड्रेस पनि चितवन राख्दियौँ यहाँ पनि 4 राख्दियौँ सो यसले 4 युज गर्छ भने यहाँ एड्रेसलाई चितवन राख्दियौँ चितवन दोहोरिन आयो दोहोरियोस् केही फरक पर्दैन हैन कस्टमर दुईजना कस्टमर एकै ठाउँका भएछन् रे अब यो रिलेसनशिपलाई हामीले चाहिँ यो रिलेसनशिप चाहिँ हामीले 1 to many भनेर देखाउन सकिन्छ सो रिलेसनशिप पहिल्यै डेटा हालेर बनाउनु यो जरुरी थिएन तर मैले डेटा हालिहालेँ सो आजको क्लासमा रिलेसनशिप थोरोली हैन थ्योरेटिकली मात्रै बुझौँ भोलिको क्लासमा चाहिँ म रिलेसनशिप नै देखाइदिन्छु प्राइमरी की भनेको के हो फरेन की भनेको के हो कसरी हामी रिलेसनशिप डायग्राम बनाउने भन्ने कुरा देखाउँछु आजलाई यति नै